नमस्ते सबैजनालाई। जङ्गलमा हिँडेको भिडियो आयो है साथीहरू। आज यता हाइकिङ आएको है। अस्ति एकदम ठुलो पानी आयो, बाटो पनि एकदम हिलो हिलो छ। अनि अब यहाँ फेरि समर टाइममा एकदम मान्छेहरू प्याक पनि हुन्छ। विन्टरमा ठिकै ठिकै हुन्छन् मान्छेहरू चाहिँ। जङ्गल चाहिँ एकदम ठुलो छ है। अब आनन्द पनि छ। फेरि एउटा चरो केही कराएको सुनिँदैन कि। अब यहाँ धेरै चिसो छ नि त, अहिले विन्टर हो। त्यो चिसोमा खै यहाँ त्यति चराहरू पनि आउँदो रहेछ क्या कि, त्यो कराएको पनि सुनियो होइन। अब यहाँ त्यति रुखहरू काट्दैन नि त, त्यही भएर बुढो भएको रुखहरू आफै ढलेको छ। जहाँ ढल्यो त्यहीँ हुन्छ। बाटो छेकियो भने मात्रै तर्काउँछन्, आएर काट्छन्, नत्र भने त्यहीँको त्यहीँ हुन्छ, त्यहीँ कुहिन्छ, मोल हुन्छ। त्यस्तै छ। दिन पनि आज चाहिँ 2-3 दिन भयो एकदम राम्रो परेको छ, घाम पनि लाग्छ। यतिखेर खास हिउँ आउँछ, आइस आउँछ कहिलेकाहीँ है। धेरै चिसो हुन्छ। यो वर्ष चाहिँ त्यति चिसो भएन, वेदर चाहिँ राम्रो छ। अब यहाँ चाहिँ त्यही स्याटरडे सन्डे चाहिँ एकदम बिजी हुन्छ के अरे। यतातिर जङ्गलतिर सबै मान्छे हिँड्न आउने, बच्चाहरू लिएर आउँछन्, दौडिन्छन्, साइकल चलाउँछन् है। अनि शीतल पनि हुन्छ, आनन्द छ कि। फेरि हिँड्नलाई एकदम रमाइलो पनि लाग्छ नि त जङ्गलभित्र। फेरि हामीलाई त यता बजार जस्तोतिर भन्दा पनि यस्तै जङ्गलतिर हिँड्न, बस्न, डुल्न मनपर्छ कि। त्यो भएर पनि धेरै जस्तो टाइम भयो भने त जङ्गलतिर आइहालिन्छ, कुदिहालिन्छ। त्यस्तै छ साथीहरू। ल हेर्नु, अब यस्तो जङ्गल पनि के भिडियो बनाएको भन्नुहुन्छ होला। फेरि यस्तै मनपर्छ हामीलाई चाहिँ। यत्रो जङ्गलमा एउटा जनावर, एउटा चरो केही देखिएको छैन अहिलेसम्म। धेरै चिसो छ, त्यो भएर पनि बस्न पनि सक्दैन होला के। ल बाई बाई साथीहरू।